कर्मी प्रचण्ड, खड्गप्रसाद ओली लगायत सबैलाई भन्न चाहन्छु। राजा धर्म परम्परागत शक्ति हो भनेदेखि राजनीतिक दल अहिलेको आधुनिक शक्ति हो। त्यो भ्रष्ट भयो, बिग्रियो, गनायो। राजाले राजनीतिक दलसित झगडा गर्नु या राजशक्ति परम्परागत शक्ति पुरानो हो, गनायो, बिग्रियो भनेर राजनीतिक दलले झगडा गरेर हिँड्यो भनेदेखि एकता हुँदैन। जनशक्तिको एकता त्यो नहुन्जालसम्म निकास पाउन सक्दैन। ठुलो अन्तर्राष्ट्रिय शक्तिले के भनिरहेछ भनेदेखि शक्तिहरूले राजा र पार्टी झगडा गरेर नहिन, मिलेर वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनाको स्थितिलाई हामी नेपालबाट अगाडि बढाउन सक्छौँ। एउटा राजा र पार्टी आपसमा झगडा गरेर हिँड्नु ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र यसमा छ। पृथ्वी पछले देखाएको एकताको बाटोमा हिँड्ने हो भनेदेखि राजनीतिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, राज संस्था, श्रीपाद र धर्म एकजुट भएर हिँड्नै पर्छ। त्यो पृथ्वी पथको चारो र आधारभूत अवस्था देख्छ। राष्ट्रिय एकताको अवस्था जो राजाबाट पनि आह्वान भएको छ, देशको सुरक्षाको अवस्था, देशको औद्योगिक र प्रशासनिक स्थितिको अवस्था, यी चारवटा कुराहरूलाई हिजोको युगमा जसरी अगाडि बढाइएको नयाँ दृष्टिकोण राखेर सम्पूर्ण संसार हाम्रो एक परिवार हो भन्ने दृष्टिकोण राखेर सारा संसारका नेपालमा आज हामीले काम गर्नु। एकै पटक अमेरिकाले स्वतन्त्रता प्राप्त गर्यो, हामी एकीकृत भयो। तर अमेरिका आज विश्वको पहिलो शक्ति किन, हामी विश्वको सबैभन्दा दरिद्र शक्ति किन भयो? तर अमेरिका विश्वको एक नम्बरको मुलुक, संसारलाई प्रभावित गर्ने मुलुक, हामी विश्वबाट प्रभावित हुने गरिब दरिद्र मुलुक किन भयो? 72 को निषेधको र अवैध संविधानलाई खारिज गर्नुहोस् र 47 सालको संविधानलाई स्थापित गराउनलाई आफ्नो पार्टीभित्र क्रियाशील हुनुहोस्। एउटै कारण, त्यो एउटा कारण के हो भनेदेखि जनता विभिन्न विचार विभाजित भयो भनेदेखि उन्नति प्रगति हुँदैन। हामी द्वन्द्वमा बसिरह्यौँ भनेदेखि, जहिले पनि झगडामा बसिरह्यौँ भनेदेखि 2017 सालको घटनाले राजा र राजनीतिक दललाई झगडामा उत्पन्न गरायो। सङ्घर्षमा नेपाली जनता जान पर्यो। पञ्चहरूको एउटा समूह, नेपाली जनताको अर्को आवाज र राजा वीरेन्द्रको पालामा राजा जनता सबै सँगै हिँड्ने, पार्टी सँगै हिँड्ने। इतिहासको पाठबाट वर्तमानको विश्लेषण हामीले गर्न सक्नुपर्छ। घरमा चारवटा दाजुभाइ छन्, आपसमा मिल्दैनन् भनेदेखि घर कमजोर हो। चारवटा दाजुभाइ छन्, आपसमा मिलेर हिँड्छन् भनेदेखि घरको शक्तिको उदय हुन्छ, विजय हुन्छ। सम्पूर्ण संसारभरि त्यसले हाम्रो परम्परागत रूपबाट प्राग ऐतिहासिक कालदेखि चले पृथ्वी पथलाई नयाँ दृष्टिकोणले व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ। 18वीं 17वीं शताब्दीमा भएको घटनाको हामीले खाली स्तुति गरेर मात्रै हुँदैन। हिजोको इतिहासको सिख, हिजोको इतिहासले हामीलाई देखाएको बाटो र हिजोको इतिहासले हामीलाई पढाएको पाठ वर्तमानमा सही बाटोमा हामी हिँडेर सम्पूर्ण शक्तिहरू एकताबद्ध भएर भोलि एसियाको नेतृत्व गर्ने ठाउँमा, नेपाललाई विश्वको नेतृत्व गर्ने ठाउँमा राजा, पार्टी, जनता मिलेर हिँडेर बहुदलीय संसदीय प्रजातन्त्रको जगमा 47 सालको संविधानको जगमा हामीले नेपाललाई विश्वको शिरमौर बनाउन सक्छौँ। पृथ्वीलाई बडा महाराजले त्यसरी एउटा ठुलो श्रद्धाञ्जली दिन सक्छौँ। राजनीतिक दलका कार्यकर्ताहरू छन्, आफ्नो पार्टीमा विद्रोह गर्नुहोस्। पृथ्वी पथमा जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ। त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता, संस्कृति, धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौं अरब रुपियाँ, यहाँ तपाईँलाई थाहा छ ब्रियान मास्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको $500 मिलियन चाहिँ नेपालमा चाहिँ एथेइज्म
अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो त्यसमा कारबाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ यहाँ पृथ्वी पथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैन। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टेन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरे रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिरहेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ किर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमाथि कब्जा गर्नलाई आउँदै थिए त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलबन्धन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मिच्छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो। त्यसको अध्यक्ष थिए रणजित मल्ल हो। तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मिच्छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वीपथ जान्नेहरूले पहिलो कुरा यो जान्नु पर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैनन्। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एवनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनाटीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो शाही डाइनेस्टी हो। शाही डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बछराज शाहीले पहिले चाहिँ कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो। र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि त्यति बेला त
बछराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत गोरखनाथको चेतना कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनु पर्छ। आज चाहिँ विदेशीका पैसा खाएर विदेशीका डलर खाएर अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था चाहिँ अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि एलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भारत बस्नेलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ। तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरू दब्नु, तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख, जय गोरखनाथ। नमस्कार। अत्यन्तै कर्णप्रिय कुराहरू राखेर गइसक्नु भएको छ आदरणीय दाई। मैले यसैमा केही कुराहरू जोड्न गइरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संक्षिप्तमा श्रीपाद ज्ञानेन्द्र देखे वर्तमान 72 को संविधानबाट सञ्चालित व्यक्तिहरू अथवा त्यसको सही बाटो त्यो होइन, 47 सालको संविधान सही बाटो हो भन्ने सबैलाई साक्षी राखेर संक्षेपमा केही कुराहरू गर्न चाहन्छु। र सर्वप्रथम नेपालका सम्पूर्ण नागरिकहरूलाई तिनकुने घटनाको छानबिन निष्पक्ष दूधका दूध पानीका पानी होस् भनेर जुन आयोग गठन गर्नुभयो, जिम्मेवारी मलाई दिनुभयो, त्यसको निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो क्षमता, निष्पक्षता, ज्ञान, बुद्धि, विवेकले भ्याएसम्म त्यसको गहिरो अन्वेषण गरेर सत्य तथ्य सामुन्ने ल्याउने प्रयास गर्दैछु। धन्यवाद। अब म विषयमा प्रवेश गर्न चाहन्छु। हामी सबैले इतिहासको ज्ञान राखेर इतिहासबाट पाठ सिकेर वर्तमानमा यस्तो कार्य गर्नु पर्यो जसले भोलिको भविष्य, हामी नेपालीहरूको भविष्य, नेपालको मात्रै होइन एसिया लगायत सम्पूर्ण विश्वको भविष्य सुरक्षित होस्, एकताबद्ध होस् र प्रगति विकासको माथिल्लो मानवीय विकासको चरणमा पुग्न सकोस्, त्यो चीज हामीहरूले हेक्का राख्नै पर्छ। पृथ्वी पथ मेरो आफ्नो संक्षिप्त ज्ञानमा त्यही कुराको थालनी भएको थियो। 17वीं शताब्दीतिर 18वीं शताब्दीतिर जुन बेलामा बडा महाराज पृथ्वी नारायण शाहले नेपाल एकीकरण गरिराख्नु भएको थियो, जनताको सहयोगमा सम्पूर्ण नेपालीहरूको एकताको निम्ति
धर्मको संरक्षणको निम्ति त्यही बेलामा अमेरिकामा स्वतन्त्रताको लडाईँ सुरु भइरहेको थियो। यो तपाईहरुले ध्यान दिनुहोला, ख्याल राख्नुहोला। अहिले वर्तमान सत्ता सञ्चालकहरू या वर्तमानमा क्रियाशील हुने पक्ष विपक्षका साथीहरू या भोलि भविष्यमा नेपाल सञ्चालन गर्न चाहने व्यक्तिहरू, मैले धेरै वर्ष अगाडि एउटा प्रश्न गरेका थिएँ। 2047 सालमा म र मदन भण्डारीले संयुक्त रूपमा सम्बोधन गरेको एउटा गोष्ठीमा 47 सालको संविधान बन्दै थियो। प्रथम जनआन्दोलन सफल भएर नेपालमा बहुदलीय संसदीय प्रजातन्त्रको स्थापना भएको थियो। राज संस्था र राजनीतिक दल र जनता सँगै हुने, सँगै हिँड्ने, सँगै काम गर्ने वचन स्थापित भएको थियो। त्यस बेलामा एउटा प्रश्न मैले गरेको थिएँ जो आज स्मरण भइरहेछ। पृथ्वीनारायण शाहले नेपालको जनता सम्पूर्ण वर्गहरूलाई साथमा लिकन, सम्पूर्ण जातलाई साथमा लिकन नेपालको एकीकरण गरेको बेलामा अमेरिकामा स्वतन्त्रताको युद्ध भइरहेको थियो। त्यही हो समय। त्यहाँको सङ्घर्षको जति पनि हात हतियार र पृथ्वीनारायणले नेपाल एकीकरण गर्न लागेको बेलाको सङ्घर्षको हात हतियार एउटै। नेपाल कृषि प्रधान देश, अमेरिका कृषि प्रधान देश। अमेरिका युनाइटेड स्टेट हुनुभन्दा अगाडिको अमेरिका ब्रिटिस र अन्य विभिन्न युरोपियन मुलुकहरूको उपनिवेश र नेपाल उपनिवेश हुन लागेको अवस्थाको ब्रिटिस इस्ट इन्डिया कम्पनीको एकैपटक अमेरिकाले स्वतन्त्रता प्राप्त गर्यो। हामी एकीकृत भयो। तर अमेरिका आज विश्वको पहिलो शक्ति किन, हामी विश्वको सबैभन्दा दरिद्र शक्ति किन भयो? पृथ्वीनारायणले देखाएको बाटो जलाई मेरो मित्र बालकृष्णले पनि भनेर जानुभयो। प्रजातन्त्रको प्रथम अभ्यास मैले त विराट बखैतीलाई प्रधानमन्त्री बनाऊ भनेर सोचेका थिएँ, तर जनताको इच्छा कालो पाडे रहेछ। त्यसकारणले कालो पाडे प्रधानमन्त्री हुन्छ भनेर जनइच्छाको आदर कदर त्यही चिज अमेरिकामा स्थापित भयो, स्वतन्त्र भयो। तर अमेरिका विश्वको 1 नम्बरको मुलुक, संसारलाई प्रभावित गर्ने मुलुक। हामी विश्वबाट प्रभावित हुने गरीब दरिद्र मुलुक किन भयो? कारण के हो? इतिहासको पाठबाट वर्तमानको विश्लेषण हामीले गर्न सक्नुपर्छ। म मेरो मित्र शेरबहादुर, राजनीतिक कर्मी प्रचण्ड, राजनीतिक कर्मी खड्गप्रसाद ओली लगायत सबैलाई भन्न चाहन्छु। एउटै कारण, त्यो एउटा कारण के हो भनेदेखि जनता विभिन्न विचार, विभिन्न गुट उपगुटमा विभाजित भयो भनेदेखि उन्नति प्रगति हुँदैन। हामी द्वन्द्वमा बसिरह्यौँ भनेदेखि, जहिले पनि झगडामा बसिरह्यौँ भनेदेखि उन्नति प्रगति हुँदैन। 2017 सालको घटनाले राजा र राजनीतिक दललाई झगडामा उत्पन्न गराए, स्थिति गराए। त्यही चिज स्वीकार गरेर लामो सङ्घर्षमा नेपाली जनता जानु पर्यो। पञ्चहरूको एउटा समूह, नेपाली जनताको अर्को आवाज र राजा वीरेन्द्रको पालामा राजा जनता सबै सँगै हिँड्ने, पार्टी सँगै हिँड्ने भनेर। राजा परम्परागत शक्ति हो, धर्म परम्परागत शक्ति हो भनेदेखि राजनीतिक दल अहिलेको आधुनिक शक्ति हो। 17वीं 18वीं शताब्दीतिर निर्माण भएको राजनीतिक दल त्यो जनताको शक्ति हो।
त्यो भ्रष्ट भयो, बिग्रियो, गधायो भनेर राजाले राजनीतिक दलसित झगडा गर्नु या राजशक्ति परम्परागत शक्ति पुरानो हो, गधायो, बिग्रियो भनेर राजनीतिक दलले झगडा गरेर हिँड्यो भनेदेखि एकता हुँदैन। पृथ्वीनारायणले देखाएको बाटो त्यो हुँदैन। एकता जनआवाजको एकता, जनशक्तिको एकता, परम्परागत शक्ति, आधुनिक शक्तिको एकता, त्यो नहुन्जालसम्म वर्तमानको नेपालले कुनै पनि निकास पाउन सक्दैन। यहाँ दुईटा पद्धति अहिले देख्छु म। एउटा राजा र पार्टी आपसमा झगडा गरेर हिँड्नु, ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र यसमा छ। अर्को ठुलो अन्तर्राष्ट्रिय शक्तिले के भनिरहेछ भनेदेखि शक्तिहरूले राजा र पार्टी झगडा गरेर नहिँड, मिलेर हिँड। हामी कहाँ उभिन्छौँ वर्तमान? पृथ्वी पथले देखाएको एकताको बाटोमा हिँड्ने हो भनेदेखि राजनीतिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, राज संस्था, श्रीपाद र धर्म एकजुट भएर हिँड्नै पर्छ। घरमा चारवटा दाजुभाइ छन्, आपसमा मिल्दैनन् भनेदेखि घर कमजोर हुन्छ। चारवटा दाजुभाइ छन्, आपसमा मिलेर हिँड्छन् भनेदेखि घरको शक्तिको उदय हुन्छ, विजय हुन्छ। सम्पूर्ण संसारभरि त्यसले हाम्रो परम्परागत रूपबाट प्रागैतिहासिक कालदेखि चलेको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनाको स्थितिलाई हामी नेपालबाट अगाडि बढाउन सक्छौँ। यो वर्तमानको हाम्रो कार्यदिशा हो, जसलाई श्री 5ले आफ्नो वैशाख 1 गतेको सम्मेलनमा पृथ्वी पथ भनेर उच्चारण गर्नु हो। त्यो पृथ्वी पथको चारवटा आधारभूत अवस्था देख्छु। राष्ट्रिय एकताको अवस्था जो राजाबाट पनि आह्वान भएको छ, देशको सुरक्षाको अवस्था, देशको औद्योगिक र प्रशासनिक स्थितिको अवस्था, यी चारवटा कुराहरूलाई हिजोको युगमा जसरी अगाडि बढाइएको थियो, अहिलेको तकनिकी विकासको युगमा नयाँ दृष्टिकोण राखेर सम्पूर्ण संसार हाम्रो एक परिवार हो भन्ने दृष्टिकोण राखेर सारा संसारका राष्ट्रहरू एक हो भन्ने दृष्टिकोण राखेर भोलिको भविष्यको निम्ति नेपालमा आज हामीले काम गर्नु पर्यो। पृथ्वी पथलाई नयाँ दृष्टिकोणले व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ। 18वीं 17वीं शताब्दीमा भएको घटनाको हामीले खाली स्तुति गरेर मात्रै हुँदैन। हिजोको इतिहासको सिख, हिजोको इतिहासले हामीलाई देखाएको बाटो र हिजोको इतिहासले हामीलाई पढाएको पाठ, वर्तमानमा सही बाटोमा हामी हिँडेर सम्पूर्ण शक्तिहरू एकताबद्ध भएर भोलि एसियाको नेतृत्व गर्ने ठाउँमा, नेपाललाई विश्वको नेतृत्व गर्ने ठाउँमा राजा, पार्टी, जनता मिलेर हिँडेर बहुदलीय संसदीय प्रजातन्त्रको जगमा 47 सालको संविधानको जगमा हामीले नेपाललाई विश्वको शिरमौर बनाउन सक्छौँ। पृथ्वीलाई बडा महाराजलाई हामी त्यसरी एउटा ठुलो श्रद्धाञ्जली दिन सक्छौँ। म त्यही आह्वान गर्छु सम्पूर्ण नेपाली जनताहरूलाई, म त्यही आह्वान गर्छु यहाँका जति पनि राजनीतिक दलका कार्यकर्ताहरू छन्, आफ्नो आफ्नो पार्टीमा विद्रोह गर्नुहोस्। 72 को निषेधको र अवैध संविधानलाई खारिज गर्नुहोस् र 47 सालको संविधानलाई स्थापित गराउनलाई आफ्नो आफ्नो पार्टीभित्र क्रियाशील हुनुहोस्। नेपाल बचाउनुहोस्। नेपाल बचे मात्रै हामी रहन्छौँ र पृथ्वीनारायण यस सभाका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित गण्यमान्यज्यूहरू र पत्रकार महोदयहरूलाई मेरो हार्दिक नमस्ते छ। आज बिहान मलाई मेरो मोबाइलमा फोन बज्यो, मैले उठाएँ। त्यो फोनबाट के आवाज आयो भने
तपाईँका आज कार्यक्रम हुँदै रहेछ हामीले थाहा पायौँ। त्यो कार्यक्रम रोकिदिनु पर्यो भनेर फोन आयो। अनि मैले भने यस्तो कार्यक्रमहरू त मका सयौँ हुन्छ। मैले 54 सालदेखि सयौँ कार्यक्रमहरू यहाँ गराएँ। अहिलेसम्म यस्तो कुरा आएको थिएन। यो कुरा किन आयो? होइन, तपाईँ त्यो कार्यक्रम चाहिँ यो येलो पेगडा होटलमा हुँदै थियो। त्यहाँ हामीले गर्न हुन्न भनेपछि त्यहाँबाट चाहिँ तपाईँका सरै छ आयोजकलाई सूचना दिनु पर्यो यो कार्यक्रम आज नगरिदिनुहोस्। यदि गर्ने हो भने प्रशासनबाट अनुमति लिनुपर्छ भनेपछि मलाई म असमञ्जसमा परेँ। अनि मैले डाक्टर जगमान गुरुङलाई भने यस्तो यस्तो खबर आयो, के गर्ने भनेर मैले भने। अनि त्यसपछि मैले रञ्जनजीलाई फोन गरेर यस्तो कुरा भयो है, के गर्ने हो त, कार्यक्रम रोक्ने हो भन्दाखेरि यहाँ कार्यक्रममा आएका मान्छेहरूलाई बाहिर पुलिस बसेर यहाँ कार्यक्रम आज हुँदैन तपाईँहरू गइदिनुहोस् भनेर उनीहरूले यहाँ आउने मान्छेहरूलाई घर पठाएछन्। मैले भने यो जस्तो निरङ्कुशता के हुन्छ? यो प्रजातन्त्रमा बिना हात हतियार जहाँ पनि नागरिकले भेला हुने अवसर हामीलाई संविधानले दिएको छ। हामी बाहिर सभा हलभित्र बाहिर सार्वजनिक स्थलमा हामी भेला हुन सक्छौँ। अब भनेपछि यो गएको फागुन 25 गतेको जुन महाराजको पोखराबाट फिती सवारी छ त्यसमा जुन ठुलो लहरमा उल्लासमय भिड नेपाली जनताहरूले स्वागतको लागि त्यहाँ उपस्थित जनाइदिए। त्यसले गर्दाखेरि सरकारमा कम्पन आएको छ। त्यस्तै चैत्र 15 गते 3 कुनेमा एउटा सभा मात्रै थियो। त्यो सभा त मौलिक अधिकार हो नि नेपालीको। सभा गर्ने क्रममा सभा पिथोल्ने काम सरकारले गर्यो र त्यसलाई आतङ्कित बनायो र त्यो सभा गर्नेहरूलाई धरपकड गरेर अहिले प्रहरी हिरासतमा राखेको छ। कैयौँ घाइतेहरू छन्, 2 जनाको ज्यान गएको छ। अब यसरी यो सरकार तानाशाही बनेको छ, निरङ्कुश बनेको छ। यसले बर्बरतापूर्ण नेपाली जनतामाथि जारी लागेको छ। यसमा हाम्रो घोर आपत्ति छ र यो सरकारले आज एउटा सानो कुरा हामीले आज के छ भन्दाखेरि आज हाम्रो कार्यक्रममा पृथ्वी पथको विषयमा केही वक्ताहरूले विचार राख्ने कार्यक्रम मात्रै हो। यो हामीलाई सरकारले गरेका गलत क्रियाकलापहरू गलत कामहरूको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। हामीले सरकारलाई मुर्दाबाद गर्न पाउँछौँ, सरकार प्रमुखको पुतला दहन गर्न पाउँछौँ र भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। तर हामीलाई आज पृथ्वीनारायण शाहको जुन डिप्टी उपदेश छ त्यस उपदेशको विषयमा हामीले चर्चा गर्न यहाँ खोज्दाखेरि हामीलाई बन्देज लगाउन खोज्यो। पछि रञ्जनजीले प्रशासनसँग कुरा गर्नुभयो, पुलिससँग कुरा गर्नुभयो। तपाईँको कार्यक्रमलाई ठिकै छ गर्नुहोस् त भनेपछि हामीले मैले डाक्टर जगमान गुरुङलाई भने ल हामी गए हुने रहेछ, कार्यक्रम हुन्छ भनेपछि म पनि आएँ, उहाँ पनि आउनुभएको छ। र म गएको लामो समय 2054 सालदेखि मैले के हेरेँ भने म पनि विद्यार्थी कालमा कुनै पदमा थिएँ र पछि बिपी कोइराला 2033 सालमा निर्वाचनबाट फिर्ता भएपछि राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, जहाँ उहाँले भन्नुभयो मेरो राजाको गर्दनमाथि मेरो गर्दन भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राष्ट्रियताको प्रतीक भनेको राष्ट्र हो। हाम्रो काम भनेको चाहिँ जनताको जनजीविकाको लागि असल काम गर्ने हाम्रो भूमिका हो।
भनेपछि अहिले राजा ज्ञानेन्द्रले अस्ति वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा जुन सन्देश प्रवाह गरिबसेको छ त्यसमा बृहत मेलमिलापको कुरा गरिबसेको छ र त्यसमा आफ्नो भूमिका पनि स्पष्ट गरिबसेको छ। मेरो भूमिका के हो त भन्दाखेरि 47 सालको संविधानले दिएको संवैधानिक राष्ट्रताको भूमिका मेरो रहनेछ र बहुदलीय प्रजातन्त्रको अभ्यास जो छ त्यसलाई म सम्मान गर्नेछु। त्यस्तै अब यिनीहरूले अफवाह फैलाएका थिए कि राजा आए भने जनता फेरि रैती हुनेछन्, त्यसमा पनि उहाँले सम्बोधन गरिबसेको छ। अब नेपाली जनता भनेको सार्वभौम हो, राज्य शक्तिको स्रोत भनेको नेपाली जनता नै हुन्। म उनीहरूलाई सम्मान गर्छु नागरिकको रूपमा भनेर चाहिँ हुकुम भएको छ। त्यसले गर्दाखेरि यो बृहत रूपमा राष्ट्रिय मेलमिलापको नीति श्री 5 ज्ञानेन्द्रले गरिबसेको छ। म भन्छु हामीले आन्दोलन गर्न नपरोस्, हामीले अरू मुठभेड गर्न नपरोस् र राजा जनता प्रजा जनता दल मिलेर मूल बाटो पछ्याएर अगाडि बढ्नुपर्छ। अब हाम्रो मूल बाटो भनेको के हो भनेपछि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले अब कुनै वाद होइन, यहाँ माओवाद होइन, यहाँ लेनिनवाद होइन, यहाँ स्टालिनवाद होइन, यहाँ समाजवाद होइन, हाम्रो त आफ्नै वाद रहेछ नि त। जब देश निर्माण भयो पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरिबक्स्यो। एकीकरण गर्ने क्रममा अन्तिम समयमा आफ्ना भाइ बहादुरलाई राखेर उहाँले आफ्ना विचारहरू प्रकट गरिबक्स्यो र भाइ बहादुरलाई भनिबक्स्यो तिम्रा छेउ म केही कुरा सुनाउने छौँ, तिम्राले हाम्रालाई सुनाउने छौ र राज्य थामी खानन् भनेर चाहिँ भनिबक्सेको छ। त्यो भनेको चाहिँ राजा पृथ्वीनारायण शाह बडा महाराज पृथ्वीनारायण शाहले भनेको कुरालाई भाइ बहादुरले राम्रोसँग मनन गर्ने सुन्ने र त्यसका आधारमा नेपाललाई अगाडि बढाउने र राजाहरू कहीँ चुके भने राजाहरूलाई यो कुरा सुनाउने र बडा महाराज पृथ्वीनारायण शाहले यस्तो कुरा अभिव्यक्त भएको थियो भनेर सुनाउने र सुनाएर दुवै मिलेर राज्य थामेर खाने उपदेश दिइबक्सेको थियो। अब आज भाइ बहादुर छैनन्, भाइ बहादुरको रूपमा दलहरू छन्। दलहरूले पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई बुझ्ने मनन गर्ने र खबरदारी गर्ने। यदि राजा चुकिबक्स्यो भने राजालाई पनि सुनाउने कि महाराज हजुर यहाँ चुकिबक्स्यो, यो गलत भयो, त्यही कारण यसलाई सुधार्नुपर्छ भनेर भन्ने र दुवै मिलेर राज्यलाई स्थिर राख्ने, अखण्ड राख्ने, समृद्ध बनाउने काममा अगाडि बढ्नुपर्छ। र मैले चाहिँ जब मैले देखेँ कि समाजवादको नाममा, साम्यवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा पृथ्वीनारायण शाहलाई अवमूल्यन गरेको देखेपछि मैले एउटा विचार त असल रहेछ, त्यो विचार सबै नेपालीको विचार हुनेछ, त्यो विचारलाई अगाडि बढाउनु पर्छ भनेर मैले 2054 सालदेखि मैले पृथ्वीनारायण शाहको विचारलाई अगाडि बढाएँ। मैले पृथ्वीनारायण शाहको तस्बिर छापेँ, मैले दिव्य उपदेश छापेर वितरण गरेँ, तस्बिर वितरण गरेँ र मैले यस्तो यो पृथ्वीनारायण शाहको लोगो भएको ब्याज वितरण गरेँ। र यसरी आज मलाई खुसी लागेको छ, कमसेकम यो कुरा पृथ्वीनारायण शाहको विचारलाई राजा ज्ञानेन्द्रले स्वीकार गरिबक्स्यो र यो कुरा उद्घोष गरिबक्स्यो कि अब हाम्रो मूल बाटो भनेको पृथ्वी पथ हो, कुनै अर्को बात होइन भनेर चाहिँ हुकुम भएपछि यी नेताहरूले पनि बुझ्नु पर्यो कि यो मुलुक निर्माण हुँदैखेरि कुन पथमा अगाडि बढ्ने
कुन बाटोमा अगाडि बढ्ने भन्ने कुरा स्पष्ट चित्रण गरिएको छ पृथ्वीनारायण शाहद्वारा। त्यसैले म आम पत्रकार समुदायहरूलाई पृथ्वीनारायण शाहको विचारलाई हामी जनजनमा पुर्याउँ र यहाँ उपस्थित महानुभावहरूलाई भन्छु म यस्ता गोष्ठीहरू हामी बारम्बार गरौँ, यस्ता विचार गोष्ठीहरू हामी ठाउँ ठाउँमा गरौँ, जिल्ला जिल्लामा गरौँ, गाउँ गाउँमा गरौँ, घर घरमा पृथ्वीनारायण शाहको विचारलाई पुर्याउँ र यो नेपाल अहिले ज्यादै अस्थिर अवस्थामा छ, यसको अस्तित्व सङ्कटपूर्ण अवस्थामा छ। नेपाल भ्रष्टाचारमा नेपाललाई भ्रष्टाचारमा गाँजिएको छ र पृथ्वीनारायण शाहले सन्देश दिइबक्सेको छ घुस दिन्या र घुस लिन्या भनेका देशका शत्रु हुन्, यिनको त धनदीप गरी ल्या पनि पाप छैन। अझ यो काम अघि हाम्रो खगेन्द्र सिटोलाले भन्दै हुन्थ्यो, यो व्यवहार आज कसले लागू गरेको छ? चीनमा सी जिनपिङले लागू गर्नुभएको छ। त्यहाँ घुस दिनेहरूलाई, घुस खानेहरूलाई मृत्युदण्ड दिइन्छ। यसरी निर्ममतापूर्वक घुस दिनेहरू र घुस खानेहरूलाई दण्ड सजाय गर्नुपर्छ। तर आज हाम्रा पार्टीका प्रमुख नेताहरू नै भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यिनीहरूलाई पनि पृथ्वीनारायण शाहको विचारअनुसार कठघरामा पुर्याउनुपर्छ भन्ने भन्छु। त्यस्तै पृथ्वीनारायण शाहले हुकुम भएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। अब यहाँ त उल्टो भएको छ, दरबार मोटा भए प्रजा दुबा हुनेछन्